नमस्कार, मेगनी न्यूज को कोरोना अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानो नामजानी मगर। कोरोना अपडेट सुरु गरौँ। नेपालमा पछिल्लो 24 घण्टामा 1573 जना संक्रमित थपिएको प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 1573 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यससँगै कुल संक्रमितको संख्या 73,394 पुगेको आइतबारको प्रनियमित ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गम्टले जानकारी दिनुभयो। गत 24 घण्टामा नयाँ संक्रमितहरूको संख्या 1573 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,281 छ। यसै गरी पछिल्लो 24 घण्टामा 10 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। मन्त्रालयका अनुसार 1 महिला र 9 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 50 वर्षीय महिला, 61 वर्षीय पुरुष र 62 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै ललितपुरमा 42 र 77 वर्षीय पुरुषको मृत्यु भएको छ। यसै गरी 12मा 40 वर्षीय पुरुष, रूपन्देहीमा 72 वर्षीय पुरुष, बर्दियामा 63 र 50 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै अछाममा 34 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 477 पुगेको छ। आइतबार मात्र 885 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म कुल संक्रमितमध्ये 53,898 निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 885 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 53,898। आज देशभर सक्रिय संक्रमितको संख्या 19,019 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 8,321 जना र होम आइसोलेसनमा 10,698 जना रहेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 19,019, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,321 जना। आइतबार नेपालमा 10,123 पिसिआर परीक्षण गरिएको छ। नेपालमा आजको पिसिआर जम्मा 10,123 गरी जम्मा 988,327 परीक्षण भएको छ। यस्तै विश्वभर कोरोना संक्रमितको कुल संख्या 3,58,750 पुगेको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,30,58,750 जना व्यक्तिहरू कोभिड-19 संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,44,11,772 रहेको छ।